हेलो एभ्रीबडी, आजको हाम्रो लेक्चर छ म्याग्नेटिक फिल्ड ड्यू टु द सर्कुलर कोइल, राइट। आज हामीले के पढ्नु छ कि यदि सर्कुलर कोइलमा करेन्ट फ्लो भइराछ भने त्यसको कारण म्याग्नेटिक फिल्ड कस्तो बन्दो रहेछ, राइट। द म्याग्नेटिक फिल्ड त हो भेक्टर क्वान्टिटी। इट मीन्स के यदि सर्कुलर कोइलमा करेन्ट बगिराछ भने त्यसको कारण म्याग्नेटिक फिल्ड कति बन्छ त्यो हेर्छौ र कता बन्छ डाइरेक्सन पनि हेर्छौ र यसको रिलेटेड जस्तो हामीले क्वेशन सोधिरहेको छ इन्ट्रान्समा वा सोध्ने प्रोबेबिलिटी छ र जुन हाम्रो बोर्डमा पनि सोधेको छ त्यस्तो टाइपको पनि क्वेशन हेर्छौ। ओके, सुन्नु होला। तब म पहिला के गर्न गइरहेको छु, सर्कुलर कोइलमा म के गर्छु, करेन्ट फ्लो गराउँछु, राइट। र त्यसको कारण म के निकाल्न जान्छु, पहिला एक्सप्रेसन के निकाल्छु, त्यो म्याग्नेटिक फिल्डको म्याग्निट्युड निकाल्छु। के निकाल्छु, भ्यालु। इट मीन्स के सबभन्दा पहिला सपोज यु हैव अ सर्कुलर कोइल, के छ सर्कुलर कोइल। यो सर्कुलर कोइलमा कति करेन्ट फ्लो भइरहेछ भन, आई करेन्ट। र त्यो सर्कुलर कोइलको रेडियस कति छ भन, यो सर्कुलर कोइलको रेडियस आर छ। कति छ, आर छ। ओके, अब मलाई के गर्नु छ, अब यसको कारण मलाई यो सेन्टरमा, यो सेन्टर हो राइट, यो सेन्टरमा के निकाल्नु छ, म्याग्नेटिक फिल्ड निकाल्नु छ। त तपाई भन्नुहुन्छ सर म्याग्नेटिक फिल्ड द भेक्टर क्वान्टिटी हो। म भन्छु एकदम सही कुरा भनिरहेछौ, म्याग्नेटिक फिल्ड द भेक्टर क्वान्टिटी हो। त सर म्याग्नेटिक फिल्ड भेक्टर क्वान्टिटी हो त सबभन्दा पहिला के गर्नुस् तपाई, यो करेन्टको कारण सेन्टरमा कति म्याग्नेटिक फिल्ड बन्छ त्यो बताइदिनुस् र यसपछि यसको डाइरेक्सन बताइदिनु होला। त बेसिक फन्डामेन्टल कन्सेप्ट त यही हो नि। यसलाई अब कसरी न्यूमेरिकलमा युज गर्ने छ, भेरी इजी, राइट। तर बेसिक फन्डामेन्टल यही हो। त सबभन्दा पहिला म के गर्न गइरहेको छु भन, म्याग्नेटिक फिल्ड मतलब कि म्याग्निट्युड के निकाल्न गइरहेको छु, त्यो म्याग्नेटिक फिल्डको म्याग्निट्युड। त्यसपछि के निकाल्दिन्छु, डाइरेक्सन। इट मीन्स के म्याग्निट्युड अफ म्याग्नेटिक field at center, magnetic field at center मतलब magnitude of what, magnetic field at center due to circular coil, due to कितना बना, due to what, circular कोइल। इट मीन्स के केले डिनोट कर दिए बीसी। बीसी मतलब मैग्नेटिक फील्ड ड्यू टू द सर्कुलर कोइल एट व्हाट, सेंटर। सी मतलब सेंटर। तो कति मैग्नेटिक फील्ड बन्छ म डाइरेक्ट फर्मुला लेख्छु किनभने हामीले त्यो अप्लाई मात्र गर्नु छ। त्यसको फर्मुला कति हुन्छ, म्यु नट एन आई बाई 2r, म्यु नट एन आई बाई 2r। यसको मतलब के, यदि सर्कुलर कोइल छ र त्यसमा करेन्ट कति छ, आई छ र त्यो सर्कुलर कोइलको रेडियस कति छ, आर छ भने त्यसको यसको कारण जुन सेन्टरमा म्याग्नेटिक फिल्ड भन्छ, मैले लेखेको छु यही सेन्टर, याद राख्नु होला। यो सेन्टर बाहेक अरु कहीँ होइन, ननिकाल्दिनु होला, ओन्ली सेन्टर। त्यो पछि अरु पनि प्वाइन्टमा निकाल्न सकिन्छ, त्यसको लागि एक्सप्रेसनमा एकछिन बताउँछु। अहिलेको लागि सेन्टरमा ध्यान राखौँ। इट मीन्स के सेन्टरमा म्याग्नेटिक फिल्ड कति बन्छ, म्यु नट एन आई बाई वाट, 2r, म्यु नट एन आई बाई 2r। के भन्छ भना, म्यु नट एन आई बाई 2r मतलब म्यु नट एन आई बाई 2r के हो, म्याग्नेटिक फिल्ड ड्यू टू द सर्कुलर कोइल एट द सेन्टर। खत्म। तपाईले बुझिसक्नु भयो आर के हो, आर इज द रेडियस अफ सर्कुलर कोइल। आई के हो, करेन्ट इन द कोइल। एन के हो, अब एन लेखिदिरहेछु, एन के हो भना, एन इज व्हाट, नम्बर अफ टर्न, नम्बर अफ व्हाट, टर्न। ओके, आर र आई को मिनिङ तपाईले क्लियर छ फिगरबाट, म बाँकीको मिनिङ लेखिदिरहेको छु। अनि म्यु नट के हो, म्यु नट हो 4 पाई इन्टु 10 टु द पावर वाट माइनस 7। इट मीन्स के एन इज वाट, नम्बर अफ टर्न, नम्बर अफ टर्न अफ वाट, सर्कुलर कोइल, नम्बर अफ टर्न अफ सर्कुलर कोइल। मतलब कि यस्तो कतिवटा सर्कुलर कोइल छ, कतिवटा सर्कुलर कोइल छ मतलब टर्निङ कतिवटा छ, 2 वटा छ, 3 वटा छ, 4 वटा छ, 5 वटा छ, कतिवटा छ, दैट इज व्हाट, एन इज व्हाट, नम्बर अफ टर्न अफ व्हाट, सर्कुलर कोइल। तो तपाईले क्वेशनमा दिएको हुन्छ, त्यसको लागि डोन्ट वरी। ओके, यहाँसम्म सबैलाई क्लियर छ, बुझिहाल्यो। अब तपाई भन्नुहुन्छ सर सर्कुलर कोइलको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड त निकालिदिनु भयो, बुझि पनि हाले, म्याग्निट्युड निकालिदिनु भयो नि। अब सर मलाई बस डाइरेक्सन निकाल्न सिकाइदिनुस्। तो सबभन्दा पहिला सुन्ने, जस्तै मैले स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरमा मैले बताएको थिएँ कि जहाँबाट पनि करेन्ट बगिरहेछ र त्यो करेन्टको कारण तपाईले म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्न आउँछ त हाम्रो बेसिक फन्डामेन्टल लॉ इज द बायट-सावर्ट लॉ। हामी बायट-सावर्ट लॉ को मद्दतले के गर्छौं, हामी के निकाल्दिन्छौं, डाइरेक्सन अफ व्हाट, म्याग्नेटिक फिल्ड निकाल्दिन्छौं।
कहीं पनि करेन्ट को कारण मैग्नेटिक फिल्ड बन्छ र त्यसको कारण डाइरेक्सन निकाल्नु छ भने अलवेज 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 यूज व्हाट बायट-सावर्ट लॉ। ओके, तर के हुन्छ अझै केही रुलहरु हुन्छ त्यो बायट-सावर्ट लॉलाई युज गरेर तपाई गर्नुहुन्छ भने भइ त हाल्छ। प्रब्लम त सब बेसिक त्यही हो, तर के गरेको हुन्छ केही फिक्स क्वेशनको लागि रुल बनाएको हुन्छ। यस अन द सेम वे यसको लागि पनि म दुईटा रुल बताउँछु तपाईलाई। सबभन्दा पहिला एउटा बेसिक फन्डामेन्टल बताउँछु कि यदि यो के सर्कुलर कोइल छ र त्यसमा के छ करेन्ट छ त सबभन्दा पहिला बेसिक फन्डामेन्टल लगाएर कसरी निकाल्ने डाइरेक्सन अफ मैग्नेटिक फिल्ड र त्यसपछि यो जस्तो पनि सर्कुलर कोइल होस् वा जस्तो पनि क्लोज फिगर होस् वा क्लोज लूप होस् त त्यसको लागि कसरी ह्यान्डी रुल युज गर्ने। त सबभन्दा पहिला अलिकति केही समझमा आएको होला, राइट? पहिला राम्ररी कुरा सुनौं र बुझौं, झन् समझमा आउँछ। म्याग्निट्युड त हामीले निकालिहाले, राइट? कि एउटा सर्कुलर कोइल को कारण सेन्टरमा कति मैग्नेटिक फिल्ड बन्छ त्यसको म्याग्निट्युड त निकालिहाले। अब हाम्रो टार्गेट के भयो? द डाइरेक्सन अफ व्हाट मैग्नेटिक फिल्ड ड्यू टू व्हाट सर्कुलर कोइल। इट मीन्स के अब हाम्रो टपिक के बन्छ? डायरेक्शन ऑफ मैग्नेटिक फील्ड, डायरेक्शन ऑफ मैग्नेटिक फील्ड ड्यू टू सर्कुलर कोयल एट सेंटर। इट मीन्स के अब मलाई के निकाल्नु छ भन? अब मलाई निकाल्नु छ कि त्यो सर्कुलर कोइल को कारण सेन्टरमा मैग्नेटिक फील्ड को डाइरेक्सन कति। इट मीन्स के कोइल त त्यही छ भन, कोइल त्यही छ नि, कोइल त त्यही हो। कोइल त्यही छ, राइट? र यो कोइलमा के छ? करेन्ट यसरी आई फ्लो भइराछ र यसको रेडियस कति? यो आर दिएको थियो, राइट? तो अब मलाई के गर्नु छ? यो करेन्ट को कारण सेन्टरमा के निकाल्नु छ? मैग्नेटिक फील्ड निकाल्नु छ, मैग्नेटिक फील्ड निकाल्नु छ। त मलाई बताउनु यो सेन्टरमा जुन मैग्नेटिक फील्ड बन्छ त्यो के को कारण बन्छ? करेन्ट को कारण बन्छ। त मैले जहिले पनि भन्छु यदि करेन्ट को कारण जहिले पनि मैग्नेटिक फील्ड को डाइरेक्सन निकाल्न आयो भने जहिले पनि के युज गर्ने? बायट-सावर्ट लॉ। के युज गर्ने? बायट-सावर्ट लॉ। इट मीन्स के यहाँ पनि मलाई सेन्टरमा के निकाल्नु छ? मैग्नेटिक फील्ड को डाइरेक्सन, र मलाई थाहा छ त्यो चाहिँ मैग्नेटिक फील्ड के को कारण बनिरहेछ? करेन्ट को कारण। त जहिले पनि बायट-सावर्ट लॉ युज गर्छु। इट मीन्स के युज गरम? बायट-सावर्ट लॉ। त मलाई के थाहा छ बायट-सावर्ट लॉ? म्यू नॉट बाई 4 पाई आई डीएल क्रॉस आर डिवाइड व्हाट? आर क्यू डिवाइड व्हाट? आर क्यू। यो आर क्यू हो है, आर क्यू। इट मीन्स के अब मलाई के गर्नु छ? के रे सेन्टरमा मैग्नेटिक फील्ड को डाइरेक्सन निकाल्नु छ। त कसरी निकाल्छु? त सबभन्दा पहिला के गर्छु? डीएल र बीच डीएल क्रस के गर्छु? आर। जे आउँछ त्यो कसको डाइरेक्सन भइहाल्छ? मैग्नेटिक फील्ड को डाइरेक्सन भइहाल्छ, मैग्नेटिक फील्ड को डाइरेक्सन भइहाल्छ। इट मीन्स के पहिला के बनाम? डीएल, त्यसपछि के बनाम? आर, र योको बीचमा के गरम? क्रस गर। मेरो एन्सर आइहाल्छ सर, मेरो एन्सर आइहाल्छ। एकदम सर सही कुरा हो, एन्सर त आइहाल्छ सर। त के गरम? पहिला डीएल बनाम। के बनाम? डीएल। त व्हाट इज डीएल? डीएल मतलब के हुन्छ? एलिमेन्ट्री लेंथ। तो जस्तो पनि शेपको त्यो जस्तो पनि शेपको कन्डक्टर होस् तपाई के गर्नु? एउटा सानो टुक्रा कहीँबाट काटिहाल्नुस्, त्यही तपाईको डीएल भइहाल्छ। के भइहाल्छ? डीएल। इट मीन्स जस्तो पनि शेपको होस्, यहाँ त सर्कुलर छ, जस्तो पनि शेपको होस् त्यसले फरक पर्दैन। त सानो टुक्रा काट्ने, त्यहाँबाट के गर्ने? एउटा सानो पिस काटिहाल्ने, त्यही सानो पिस तपाईको के भइहाल्छ? डीएल। त जहाँबाट पनि काट्न सक्छु। सपोज गरम म यहाँबाट एउटा सानो टुक्रा काटिहाल्छु, त्यो मेरो डीएल भयो। कसैले भन्छ होइन म यहाँ काट्छु त त्यसको लागि यो डीएल भयो। ओके, होइन त डीएल त भइहाल्यो। इट मीन्स के भयो? डीएल त भ्याक्टर हो नि, यो त डीएल भयो, यो डीएल भयो। तर मलाई के चाहियो? डीएल भ्याक्टर। त डीएल भ्याक्टर मतलब के हुन्छ? डीएल इज व्हाट? इज इन द डाइरेक्सन अफ व्हाट? करेन्ट। त करेन्ट को डाइरेक्सनमा हुन्छ डीएल। त मलाई बताउनु करेन्ट यसरी बगिरहेछ हो कि होइन? त जब करेन्ट यहाँ पुग्छ त करेन्ट कस्तो भइहाल्छ भन? करेन्ट त्यस्तो भइहाल्छ, राइट? जब करेन्ट यसरी यसरी घुमिरहेछ जब यहाँ हुन्छ त करेन्ट यसरी भइहाल्छ, हुन्छ कि हुँदैन? इट मीन्स के यो पोइन्टमा डीएल यता, किनभने डीएल इज इन द डाइरेक्सन अफ करेन्ट। यो पोइन्टमा करेन्ट यता, त डीएल इज इन द डाइरेक्सन अफ व्हाट? करेन्ट। त यो पोइन्टमा डीएल यता, यो पोइन्टमा डीएल यता। र तपाईले आर त पहिले मैले बताएको छु, आर इज सिम्पली व्हाट? फ्रम डीएल टु व्हाट? दैट पोइन्ट। कुन पोइन्टमा निकाल्नु छ? सेन्टरमा। त यसको लागि आर कता? तल, यसको लागि आर कता? माथि। कुरा क्लियर छ? त अब सिम्पली के गरौँ? डीएल क्रस आर। त डीएल यता, हेर डीएल यता अनि आर तल, डीएल यता
आर तल केलाई हुने थप्पड थप्पड कहाँ गइरहेछ बाहिर यसको मतलब यसको कारण यो पोइन्टमा म्याग्नेटिक फिल्ड कहाँ बनिरहेछ आउटसाइड द बोर्ड कहाँ बनिरहेछ यो पोइन्टमा जुन म्याग्नेटिक फिल्ड बनिरहेछ डट दिएर सर्कल मतलब कि आउटसाइड द बोर्ड अब यसको लागि हेर डीएल यता आर माथि थप्पड बाहिर यसको मतलब यो डीएल को लागि पनि यो पोइन्टमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ आउटसाइड द बोर्ड तपाई जुन पनि यहाँ पोइन्ट लिनुहुन्छ सबले के बनाउँछ आउटसाइड द बोर्ड तपाई ट्राई गर्न सक्नु हुन्छ त्यसमा केही टेन्सन छैन सबै कसैले भन्छ होइन तपाई यहाँ डीएल लिएर बताउनुस् त यहाँ तपाई डीएल लिनुहुन्छ त डी अब जसरी करेन्ट यसरी बगिरहेछ त करेन्ट यहाँ आउँछ त डीएल कहाँ आउँछ तल मतलब के मतलब जसरी यो करेन्ट यसरी घुमिरहेछ राइट करेन्ट यसरी फ्लो भइरहेछ त जसरी करेन्ट घुमेर यो पोइन्टमा आउँछ त करेन्ट कस्तो भइहाल्छ यस्तो भइहाल्छ इट मिन्स के करेन्टको डाइरेक्सनमा के हुन्छ डीएल त डीएल कता यता अनि यसको लागि आर यता दिस इज व्हाट डीएल आर यता थप्पड कहाँ जान्छ बाहिर इट मिन्स के जति पनि तपाई यहाँ डीएल सानो टुक्रा काट्नुस् सबको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ आउटसाइड द बोर्ड कहाँ बन्छ आउटसाइड द बोर्ड इट मिन्स के सब डीएल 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 जति पनि यहाँ डीएल लिनुहुन्छ सबको कारण कहाँ बन्छ सेन्टरमा म्याग्नेटिक फिल्ड आउटसाइड द बोर्ड आउटसाइड द बोर्ड समझमा आइरहेछ इट मिन्स यहाँ सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ भन आउटसाइड द बोर्ड आउटसाइड द बोर्ड अब कसैले भन्छ सर यो ब्याड सबटोले झन्झट लागिरहेछ किनभने डीएल काटा आर हेर हो ठीक छ किनभने त बेसिक फन्डामेन्टल हो र मेरो धर्म पनि थियो कि डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड कसरी सिकाउने फन्डामेन्टलले ओके अब एउटा अझै के रुल छ सुन्नु होला यही क्वेशनलाई म यहाँबाट गरिरहेछु सपोज गरौँ यही सर्कुलर कोइल राइट यसमा करेन्ट कति छ आई अब मलाई के बायड सबटलोको युज गर्नु छैन त के रुल भनेको छ के एउटा रुल के छ जस्तो पनि तपाईको के क्लोज लूप होस् त्यो स्क्वायर होस् रेक्टेंगल होस् ट्रायंगल होस् सर्कल होस् जस्तो पनि के भनेको छ जस्तो पनि क्लोज लूप छ र त्यसमा कस्तो पनि क्लोज लूप होस् जस्तो पनि क्लोज लूप होस् र त्यसको कारण के गर्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ त के गर्ने जुन डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ त्यो डाइरेक्सनमा के गर्ने फोर फिंगरलाई कर्ल गर्ने के गर्ने कर्ल गर्ने र जता तपाईको थम्ब जान्छ त्यही तपाईको डाइरेक्सन कसको भइहाल्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन भइहाल्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन भइहाल्छ इट मिन्स के मलाई बताउनु यसमा करेन्ट कसरी फ्लो भइराछ त जहिले पनि के राइट ह्यान्ड है राइट ह्यान्ड इट मिन्स के गर्ने राइट ह्यान्ड निकाल्ने जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने फोर फिंगरलाई कर्ल गर्ने र जता थम्ब जान्छ त्यही कसको डाइरेक्सन हुन्छ म्याग्नेटिक फिल्डको त मलाई बताऊ करेन्ट यसरी फ्लो भइराछ त आफ्नो फोर फिंगर राइट ह्यान्डको फोर फिंगरले कसरी कर्ल गर्छु थम्ब कहाँ जान्छ बाहिर इट मिन्स के यो सर्कुलर कोइलको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ आउटसाइड द बोर्ड डट दिएर सर्कल अर्थ के आउटसाइड द बोर्ड क्लियर छ ओके त्यो धेरै इजी भइहाल्यो सपोज गरौँ यस्तो हुन्थ्यो अनि सपोज गरौँ करेन्ट यसरी जान्थ्यो अनि यसरी त मलाई बताऊ फेरि राइट ह्यान्ड निकाल्ने जुन डाइरेक्सनमा करेन्ट जान्छ के गर्ने त्यो डाइरेक्सनमा के गर्ने फोर फिंगरलाई कर्ल गर्ने थम्ब जता जान्छ त्यही कसको डाइरेक्सन हो म्याग्नेटिक फिल्ड त करेन्ट त्यसरी गइराछ अनि थम्ब कहाँ जान्छ भित्र इट मिन्स के क्रस दिएर सर्कल मतलब इनसाइड द बोर्ड मतलब यो सर्कुलर कोइलको कारण चाहिँ सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ इनसाइड द बोर्ड क्लियर छ एकदम क्लियर छ नि त डाइरेक्सन पनि तपाईले निकाल्न आइहाल्यो डाइरेक्सन पनि तपाईले निकाल्न आइहाल्यो ओके यसपछि के अझै पनि के इम्पोर्टेन्ट कुराहरू छ त्यो कुरा सुनिहाल्नु कन्सेप्चुअली के कुराहरू छ एकदम राम्ररी ध्यान दिएर सुन्नु होला अब मलाई बताउनु एकछिनको लागि प्र्याक्टिसको लागि सपोज कि एउटा फेरि के छ मसँग स्क्वायर छ राइट यो स्क्वायरमा करेन्ट यसरी बगिरहेछ त मलाई बताउनु छ यो जुन हाम्रो के छ स्क्वायर छ यसको कारण चाहिँ सेन्टरमा म्याग्नेटिक फिल्डको डाइरेक्सन त मैले भने थिए त्यो जो सर्कल होस् स्क्वायर होस् रेक्टेंगल होस् यदि क्लोज लूप छ भने के गर्ने जुन डाइरेक्सनमा करेन्ट बग्छ त्यो डाइरेक्सनमा के गर्ने फोर फिंगरलाई कर्ल गर्ने जता तपाईको थम्ब जान्छ त्यही तपाईको डाइरेक्सन कसको म्याग्नेटिक फिल्डको त्यसरी यसरी गइराछ नि यसरी इट मिन्स यसरी कर्ल गर्नु थम्ब कहाँ जान्छ भित्र इट मिन्स के म्याग्नेटिक फिल्ड कहाँ हुन्छ इनसाइड द बोर्ड तर यो रुलको डिसएडभान्टेज के छ
त्यसले के टोटल इफेक्ट बताउँछ के यो टोटल होल लुपले कता बनाउँछ। तर बायोट सावर्ट लले के गर्न सक्नुहुन्छ, पार्ट बाइ पार्ट सोच्न सक्नुहुन्छ कि यो पार्टले कता बनाउँछ, यो पार्टले कता बनाउँछ, यो पार्टले कता बनाउँछ। इट मिन्स के बायोट सावर्ट लले के गर्छ कि पोइन्ट टु पोइन्ट त्यसले बताइदिन्छ कि यो पार्टले कता बनाउँछ, यो पार्टले कता बनाउँछ। तर यो रुल जुन छ राइट ह्यान्डको के गर्ने, फोर फिंगरलाई कर्ल गर्ने र थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन, म्याग्नेटिक फिल्डको, त्यो होल इफेक्ट बताइदिन्छ के। त्यसले पोइन्ट बाइ पोइन्ट होइन, त्यसले पुरा होल इफेक्टै बताइदिन्छ। यसको बेफाइदा यही मात्र हो। ओके, क्लियर छ। तर एनीवे हामीले यही पढ्नु थियो। अब सुन्नु होला, अब हामीसँग के छ, त्यही सर्कुलर कोइल छ, त्यसमा करेन्ट कति छ, आई छ, यसको रेडियस कति छ, आर छ। त हामीले म्याग्निट्युड पनि निकाल्न सिकिहाले, डाइरेक्सन पनि निकाल्न सिकिहाले, त्यसमा त डाउट छैन। अब यसलाई अझै हाम्रो कन्सेप्चुअली कुरा गरौँ, के कुरा हुन सक्छ सुन्नु होला। तपाईले भर्खर मैले डाइरेक्सन निकाल्न सिकाए, करेन्ट यो डाइरेक्सनमा फ्लो भइरहेछ, त्यसरी कर्ल गर्नुहुन्छ, थम्ब कता गयो, बाहिर। इट मिन्स के सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ आइरहेछ भन, बाहिर। मतलब कि सेन्टरबाट म्याग्नेटिक फिल्ड के बाहिर निस्किरहेछ, सेन्टरबाट म्याग्नेटिक फिल्ड बाहिर निस्किरहेछ। त मैले तपाईलाई एउटा एनालोगी बताउन गइरहेको छु, कनेक्सन बताउन गइरहेको छु। मलाई बताउनु कि हामीले पढेछौँ एउटा बार म्याग्नेट हुन्छ, राइट? के हुन्छ, बार म्याग्नेट एउटा यो नर्थ पोल हुन्छ र एउटा के हुन्छ, साउथ पोल। र हामीले पढेछौँ आउटसाइड द म्याग्नेट हाम्रो म्याग्नेटिक फिल्ड कहाँबाट निस्किन्छ, नर्थबाट कहाँ इन्टर गर्छ, साउथमा। कहाँबाट निस्किन्छ, नर्थबाट कहाँ इन्टर गर्छ, साउथमा। तर इनसाइड द म्याग्नेट कहाँ हुन्छ, साउथ टु नर्थ, साउथ टु नर्थ। मतलब एउटा जुन म्याग्नेटिक लाइन हुन्छ वा म्याग्नेटिक फिल्ड हुन्छ, त्यसले जहिले पनि के गर्छ, एउटा क्लोज पाथ बनाउँछ। के बनाउँछ, क्लोज पाथ। हेर्नु त, आउटसाइड द म्याग्नेट के छ, नर्थबाट निस्केछ, कहाँ इन्टर गर्यो, साउथमा। र इनसाइड द म्याग्नेट कहाँ भयो, साउथ टु नर्थ। अन द सेम वे मलाई बताउनु, जब यो सर्कुलर कोइलले जब करेन्ट यसरी फ्लो भइरहेछ, त यहाँ सेन्टरमा म्याग्नेटिक फिल्ड कहाँ बनिरहेछ, आउटसाइड द बोर्ड, आउटसाइड द बोर्ड। मतलब कि यो फेसबाट म्याग्नेटिक फिल्ड निस्किरहेछ, यो फेसबाट म्याग्नेटिक फिल्ड बाहिर निस्किरहेछ। त मलाई बताउनु, जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ, जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो कस्तो पोल हुन्छ, नर्थ पोल। कस्तो पोल, नर्थ पोल। मतलब कि यो फेसबाट के भइरहेछ, लागिरहेछ कि म्याग्नेटिक फिल्ड कहाँ आइरहेछ, बाहिर। इट मिन्स के यो फेस हाम्रो के भइहाल्छ भन, यो फेस हाम्रो भइहाल्छ नर्थ पोल। के भइहाल्छ, नर्थ पोल। र यसको पछाडि वाला फेस के भइहाल्छ, साउथ पोल। कस्तो भइहाल्छ, साउथ। हाम्रो कोइल कस्तो छ, यस्तो, राइट? यस्तो छ नि। मलाई बताउनु, यसमा यही कोइललाई म यसरी बताइरहेको छु, हेर्नु होला। त मलाई बताउनु, यसमा करेन्ट कसरी फ्लो भइरहेको, बोर्डलाई हेर्नुस्, बोर्डमा करेन्ट कसरी फ्लो भइरहेछ, यसरी एन्टी क्लकवाइज। त यही मेरो कोइल हो, राइट? यसमा करेन्ट कसरी फ्लो भइरहेछ, यसरी। जब यसरी करेन्ट फ्लो हुन्छ त के यसरी कर्ल गर्छु, त थम्ब कहाँ आउँछ, बाहिर। त के लाग्छ, यो फेसबाट के म्याग्नेटिक फिल्ड निस्किरहेछ। इट मिन्स के यो फेस के भइहाल्छ, नर्थ पोल। किनभने जुन फेसबाट म्याग्नेटिक फिल्ड निस्किरहेछ र जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो के हुन्छ, नर्थ पोल। मतलब यो फेस के भइहाल्छ, नर्थ पोल। र यसको जुन यो पछाडि वाला फेस छ, यो पछाडि वाला त्यो के भइहाल्छ, साउथ पोल। मतलब यस्तो हुन्छ, म्याग्नेटिक फिल्ड निस्किन्छ, लाइन यसरी यसरी जान्छ, यसरी यसरी जान्छ र फेरि भित्र इन्टर गर्छ। र फेरि के यो भित्रबाट के, अब हेर्ने, यो त नर्थ पोल हो र यो के हो, साउथ पोल। इट मिन्स के यहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ, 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 कहाँ इन्टर गर्छ, साउथमा। जसरी साउथमा इन्टर गर्छ त के भइहाल्छ, फेरि साउथ टु नर्थ। किनभने यो त म्याग्नेट भइसकेको छ, यो के भइसकेको छ, म्याग्नेट। इट मिन्स के यो सर्कुलर कोइललाई हामी के ट्रिट गर्न सक्छौँ, एउटा बार म्याग्नेट जसको नर्थ पोल यो फेस र साउथ पोल यो फेस। त के हुन्छ, म्याग्नेटिक लाइन यहाँबाट निस्किन्छ, निस्किन्छ, निस्किन्छ र कहाँ जान्छ, साउथ पोलमा। त हामीलाई थाहा छ आउटसाइड द म्याग्नेट म्याग्नेटिक लाइन कहाँबाट निस्किन्छ, नर्थ टुवर्ड साउथ। र इनसाइड द म्याग्नेट साउथ टु नर्थ। मतलब यस्तो म्याग्नेटिक फिल्ड बन्छ, यहाँबाट निस्किन्छ, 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 यहाँ जान्छ र फेरि इन्टर गर्छ। मतलब यस्तो, समझ भइरहेछ नि, यस्तो हाम्रो म्याग्नेटिक लाइन्स बन्छ। इट मिन्स तपाईले बुझिसक्नुभयो, यो तपाईको नर्थ पोल भयो र यसको पछाडि वाला फेस कस्तो भइहाल्छ, साउथ पोल भइहाल्छ। कस्तो भइहाल्छ, साउथ पोल भइहाल्छ। क्लियर छ? अन द सेम वे सपोज गरौँ यसरी, यसरी यदि यसमा करेन्ट यसरी फ्लो हुन्थ्यो, यसरी फ्लो हुन्थ्यो त मलाई बताउनु, यो फेस कस्तो फेस हुन्थ्यो, साउथ पोल कि नर्थ पोल? छिटो भन, छिटो भन, छिटो भन। कसरी? त फेरि के गर्ने, जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा पहिला के गरिहाल्ने, कर्ल गर्ने, फोर फिंगर थम्ब जता जान्छ त्यो के हुन्छ, म्याग्नेटिक फिल्डको डाइरेक्सन। म्याग्नेटिक फिल्डको डाइरेक्सन। त पहिला त डाइरेक्सन निकाल्नु पर्यो नि कि त्यो फेसमा के छ, त्यो फेसबाट म्याग्नेटिक फिल्ड भित्र गइरहेछ कि बाहिर आइरहेछ। जहाँबाट के म्याग्नेटिक फिल्ड के बाहिर आउँछ त्यो के हुन्छ, नर्थ पोल। र जसको भित्र जान्छ त्यो के हुन्छ, साउथ पोल। सिम्पल। त पहिला के गरौँ, डाइरेक्सन निकालौँ। त्यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, मतलब यो डाइरेक्सनमा के छ, करेन्ट छ, राइट?
यो डाइरेक्सनमा करेन्ट छ त फोर फिंगरलाई के गर्ने कल गर्ने थंब कता गयो भित्र इट मीन्स के यहाँ मैग्नेटिक फील्ड कहाँ बन्छ इनसाइड द बोर्ड कहाँ बन्छ इनसाइड द बोर्ड यस्तै यसरी बगिरहेछ त हामी यसरी यसरी कर्ल गर्ने त यो फेसमा के लागिरहेछ कि मैग्नेटिक फील्ड कहाँ गिरेछ भित्र कहाँ गिरेछ भित्र इट मीन्स के मलाई बताउनु कि मैग्नेटिक फील्ड कसको भित्र जान्छ साउथ पोल को त यो वाला फेस के भइहाल्छ साउथ पोल र यो वाला फेस के भइहाल्छ नर्थ पोल ठीक छ किनभने जसको भित्र जान्छ त के हो साउथ जसबाट निस्किन्छ त्यो के हो नर्थ इट मीन्स के यसरी कर्ल गर्दाखेरि लागिरहेछ कि यो फेसमा मैग्नेटिक फील्ड कहाँ गिरेछ भित्र इट मीन्स के यो मेरो के भयो साउथ पोल र यो वाला फेस के भयो नर्थ पोल इट मीन्स कस्तो बन्छ तपाईले बुझिसक्नु मैग्नेटिक अब तपाईले बुझिसक्नु भयो यो भयो तपाईको साउथ पोल यो तपाईको के भयो नर्थ पोल मतलब कि यो नर्थ पोल छ यो पछाडी वाला फेस त्यहाँबाट के मैग्नेटिक फील्ड निस्किन्छ यसरी हुन्छ यसरी जान्छ मतलब यसरी बुझिराख्नुपर्छ हेरिराख्नुपर्छ यसरी किनभने यो त फेस भयो साउथ पोल र यो के भयो नर्थ पोल त जहिले पनि के हुन्छ नर्थ पोलबाट मैग्नेटिक फील्ड निस्किन्छ मतलब यहाँबाट निस्किन्छ यसरी भित्र कुरा बुझिराछ त यस्तो हाम्रो के बन्छ मैग्नेटिक लाइन्स बन्छ हामीले एकदम क्लियर बुझिसके कि नर्थ पोल र साउथ पोललाई डिसाइड गर्नु छ त सबभन्दा पहिला के गर्ने डाइरेक्सन अफ मैग्नेटिक फील्ड निकाल्ने जुन फेसबाट मैग्नेटिक फील्ड निस्किन्छ त्यो नर्थ हो र जुनमा इन्टर गर्छ त्यो के हो साउथ हो हामीले बुझिसके एकदम क्लियर छ र सुन्नु होला तपाईले बुझिसक्नुभयो कि नर्थ पोल कब बन्छ भन नर्थ पोल कब बन्छ नर्थ पोल कब बन्छ हेर अब तपाई यहाँबाट पनि हेर्न सक्नुहुन्छ नर्थ पोल कब बन्छ जब करेन्ट इज व्हाट एन्टी क्लॉकवाइज करेन्ट के हुन्छ भन एन्टी क्लॉकवाइज करेन्ट इज एन्टी क्लॉकवाइज तपाईले हेरिहाल्नुभयो यदि करेन्ट एन्टी क्लॉकवाइज छ भने के बनेछ नर्थ पोल र यदि करेन्ट के छ क्लॉकवाइज छ भने यहाँ के बन्छ साउथ पोल के बन्छ साउथ पोल इट मीन्स के साउथ पोल कब बन्छ भन साउथ पोल कब बन्छ साउथ पोल करेन्ट इज व्हाट क्लॉकवाइज करेन्ट इज व्हाट क्लॉकवाइज यदि मेरो करेन्ट के भयो भन करेन्ट मेरो के भयो क्लॉकवाइज भयो भने यस्तो हुन्छ करेन्ट मेरो के भयो क्लॉकवाइज भयो भने यस्तो हुन्छ करेन्ट क्लॉकवाइज भयो भने साउथ पोल र करेन्ट एन्टी क्लॉकवाइज भयो भने नर्थ पोल र यो तपाईले थाहा छ तपाईले बेसिक कन्सेप्ट पनि बुझिहाल्नुभयो कसरी नर्थ पोल र साउथ पोल डिसाइड गर्ने र एउटा याद गर्ने तरिका पनि भयो कि नर्थ पोल र साउथ पोल कसरी यदि करेन्ट एन्टी क्लॉकवाइज छ भने नर्थ पोल यदि करेन्ट के छ मेरो क्लॉकवाइज छ भने साउथ पोल यस्तो पनि याद गरे हुन्छ यहाँसम्म क्लियर छ सर यहाँसम्म त क्लियर छ यहाँसम्म त डाउट छैन क्लियर छ ओके र सुन्नु होला बुकहरुमा यस्तो पनि बनाएको छ सुन्नु होला यदि करेन्ट यसरी दिन्छ राइट त बुकमा यस्तो पनि बनाएको छ खोइ कुन डिजाइनले बनाएको हुन्छ मलाई थाहा छैन यसरी पनि बनाएको छ यसरी बनाइदिन्छ भन्छ यदि करेन्ट हाम्रो के छ एन्टी क्लॉकवाइज त्यस्तो फिगर बनाइदिन्छ राइट र हाम्रो करेन्ट के क्लॉकवाइज हुन्छ यस्तो पनि फिगर बनाइदिन्छ यसरी राइट यसरी गरेर यसरी मतलब कि यदि हाम्रो के छ यदि हाम्रो करेन्ट के छ क्लॉकवाइज छ भने यस्तो फिगर बनाएको हामी हेर्छौं त बुकहरुमा यस्तो पनि बनाएको हुन्छ यसले सिम्पली यो बताइराछ कि यसमा के छ यो कस्तो यसको सेन्स हो एन्टी क्लॉकवाइज यसको सेन्स के हो क्लॉकवाइज साउथ पोल को सेन्स के हो क्लॉकवाइज और नर्थ पोल को सेन्स के हो एन्टी क्लॉकवाइज बस त्यसले एउटा बताइराछ एन्टी क्लॉकवाइज र क्लॉकवाइज को सेन्स तर तपाईले याद गर्न जरुरी छैन किनभने हामीले एकदम क्लियरली थाहा छ किनभने कि नर्थ पोल र साउथ पोल डिसाइड गर्नको लागि हामी के कन्सेप्टले पनि गर्न सक्छौं हामीले सर्कुलर कोइल को म्याग्निट्युड र डाइरेक्सन सँग सब कुरा डिल गरिहाले अब हामी डिल गर्छौं कि यसको रिलेटेड अझै के कस्तो हामीलाई न्यूमेरिकलहरु सोध्न सक्छ सुन्नु होला हाम्रो बोर्डमा पनि बढी सोधेको छ यो सुन्नु होला के भन्छ एउटा सर्कुलर कोइल छ राइट त्यसमा के छ एउटा क्यू चार्ज छ र v भेलोसिटीले मुभ गरिरहेको छ र त्यसको चाहिँ रेडियस कति छ भन r रेडियस भेरी गुड डाउट छैन अब मलाई बताउनु छ कि मैग्नेटिक फील्ड एट सेन्टर कति मैग्नेटिक फील्ड एट सेंटर मैग्नेटिक फील्ड एट सेंटर मतलब BC इज इक्वल टू व्हाट तो मलाई तपाईले भन्नुहुन्छ सर तपाईले भर्खर भन्नुभयो थियो कहीं पनि सर्कुलर कोइल छ र सर्कुलर कोइलमा करेन्ट फ्लो हुन्छ र त्यसको कारण मैग्नेटिक फील्ड भर्खर तपाईले फर्मुला बताउनु भयो थियो कि मैग्नेटिक फील्ड एट सेन्टर को फर्मुला के हो म्यू नॉट Ni/2r
तो सर आई मतलब त करेन्ट, यहाँ करेन्ट कहाँ छ, यहाँ त चार्ज छ। त तपाईलाई थाहा छ करेन्टको डेफिनेसन नै हुन्छ फ्लो अफ चार्ज। इट मिन्स के चार्ज यहाँ रिभल्भ गरिरहेछ, त चार्ज रिभल्भ गर्छ भने के करेन्ट त बन्छ, करेन्ट त बन्छ, कन्फर्म छ। इट मिन्स के चार्ज के गइरहेछ, मुभ गइरहेछ भने के यो चार्जले करेन्ट त बनाउँछ, तर के करेन्ट त क्वेशनमा दिएको छैन। इट मिन्स के यो करेन्टलाई के को फर्ममा एक्सप्रेस गर्नु पर्यो, चार्ज को फर्ममा एक्सप्रेस गर्नु पर्यो। फर्मुला त त्यही लाग्छ अहिले पनि, म्याग्नेटिक फिल्ड सेन्टरको फर्मुला त्यही हो, म्यु नट ni/2r। तर यहाँ केले त्यसले क्वेशन खेलिदियो, करेन्ट नदिएर के दिइहाल्यो, चार्ज दिइहाल्यो। इट मिन्स के यो करेन्टलाई के को फर्ममा तोड्नु पर्यो, चार्ज को फर्ममा तोड्नु पर्यो, किनभने फ्लो अफ चार्ज इज व्हाट, करेन्ट, र करेन्ट यहाँ फ्लो भइरहेछ त कन्फर्म छ करेन्ट त बन्छ। इट मिन्स के करेन्ट निकालम त तपाईलाई थाहा होला कि यदि हाम्रो के छ सर्कुलर अर्बिट छ र त्यसमा के क्यू चार्ज फ्लो भइरहेछ र त्यसमा करेन्ट निकाल्ने तरिका के हो, आई इज इक्वल टु चार्ज बाइ व्हाट, टाइम पिरियड, चार्ज बाइ व्हाट, टाइम पिरियड। व्हाट इज दिस कैपिटल टी, कैपिटल टी इज व्हाट, टाइम पिरियड। व्हाट इज टाइम पिरियड, एउटा सर्कल कंप्लीट गर्ने टाइम के हो, टाइम पिरियड। इट मिन्स के यो पूरा फुल सर्कल कंप्लीट गर्नको लागि जति समय लाग्छ त्यो के हो, टाइम पिरियड। त मलाई बताउनु त यसलाई यस्तो तोड्न मिल्छ, क्यू बाइ व्हाट, कैपिटल टी, कैपिटल टी मतलब के टाइम पिरियड। त मलाई बताउनु वन टाइम पिरियड मैले कति डिस्टेंस ट्राभल गर्छ, पूरा होल सर्कल। त होल सर्कल मतलब के 2πr सर्कमफ्रेन्स। त डिस्टेंस बाइ व्हाट, स्पीड, डिस्टेंस बाइ स्पीड गर्छु भने के आउँछ, टाइम आउँछ, के आउँदैन, किनभने दिस इज व्हाट, टाइम पिरियड। र यो टाइम पिरियडमा कति डिस्टेंस ट्राभल गर्छ, 2πr, स्पीड कति v। त हामीलाई थाहा छ टाइम इज इक्वल टु व्हाट, डिस्टेंस बाइ व्हाट, स्पीड। त मैले त्यही लेखे, त्यो कति भइहाल्छ, q इन्टु v बाइ 2πr, q इन्टु v बाइ 2πr। इट मिन्स के करेन्ट को भ्यालु यहाँ कति छ, q इन्टु v बाइ व्हाट, 2πr, q इन्टु v बाइ 2πr। अब गरिदियो, मलाई बताऊ म्याग्नेटिक फिल्ड सेन्टर कति आउँछ भने म्यु नट ni/2r। भेरी गुड। अब भ्यालु त पुट गर्नु छ, म्यु नट को म्यु नट, n को n इन्टु व्हाट, i मतलब कति, qv बाइ व्हाट, 2πr। र यहाँ कति थियो यसको 2r त पहिलेदेखि थियो, त्यो कति आउँछ, म्यु नट n qv बाइ 4πr²। यति एन्सर आइहाल्यो, सिम्पल सिम्पल, भेरी गुड। कुरा समझमा आइरहेछ, एकदम क्लियर छ कि नै भन्देऊ, क्लियर छ नि, एकदम क्लियर छ, भेरी गुड। यस्तो पनि प्रब्लम सोध्न सक्छ, जस्तै हेर्नु होला कस्तो प्रब्लम सोध्छ, सपोज कि तपाईसँग के छ, एउटा के छ, लेन्थ अफ वायर छ l को, त्यसमा करेन्ट कति फ्लो भइरहेछ, आई करेन्ट, र यसलाई के गरिदियो, यसलाई गरिदियो बेन्ड, यसलाई के गरिदियो, बेन्ड गरिदियो, यसलाई बेन्ड गरेर के गरिदियो, फर्मड वन सर्कल, फर्मड वन सर्कल, फर्मड वन सर्कल, एउटा सर्कल बनायो, एउटा सर्कल बनायो। र के भन्छ, जब यो वायरलाई एउटा जुन एउटा लेन्थ अफ वायर l छ त्यसमा करेन्ट i छ र यसलाई बेन्ड गरेर जब एउटा सर्कल बनायो, त जुन त्यो सर्कल बन्छ त्यो सर्कलको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो निकाल्नुस्। त त्यो निकालेर हेरौँ, फर्मड वन सर्कल त एउटा सर्कल बन्यो, त सर्कल बन्छ भने त्यसको रेडियस पनि बन्छ, राइट। र यसमा करेन्ट i छ भने यसमा पनि करेन्ट के रहन्छ, i रहन्छ। इट मिन्स के मलाई बताउनु छ, अब मलाई बताउनु यो सेन्टरमा म्याग्नेटिक फिल्ड कति बन्छ। त मलाई बताउनु यो सर्कल त यहाँबाट बनेको छ नि, तपाईले त आर त थाहै छैन। कसैले भन्छ सर यो सर्कल बनिहाल्यो र सर्कलमा करेन्ट i छ र रेडियस कति छ, r, त यहाँ म्याग्नेटिक फिल्ड कति हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड मैले के भनिदिरहेको छु, मैले भनिदिरहेको छु b1, किन b1 भनिरहेको छु एकछिन बताउँछु। मैले के भनिदिए b1, त b1 इज इक्वल टु कति आउँछ, म्यु नट ni बाइ व्हाट, 2r। त कसैले भन्छ सर म्यु नट को त म्यु नटै भयो, अनि n इज व्हाट, नम्बर अफ टर्न, यहाँ कतिवटा सर्कल बनेको छ, एउटा, त n इज 1, i इज व्हाट, i त्यही, र रेडियस कति, 2r। त मलाई बताउनु यहाँ जुन b1 को भ्यालु आइरहेछ म्यु नट i बाइ 2r, r को भ्यालु तपाईलाई थाहा छ के, किनभने क्वेशनमा त l को फर्ममा छ, किनभने यसलाई बेन्ड गरेर यो बनाएको छ वन सर्कल, त r त थाहा छैन, त r कसरी निकाल्ने मलाई बताउनु। यो जुन यो सर्कल बनेको छ, यो सर्कलको जुन यो सर्कमफ्रेन्स होला, यो सर्कलको जुन के होला, सर्कमफ्रेन्स होला, जुन यो पेरिमिटर बने होला सर्कलको, त्यो सर्कलको सर्कमफ्रेन्स के को इक्वल हुनु पर्यो, l को इक्वल हुनु पर्यो। इट मिन्स यहाँ के गर्न मिल्छ, 2πr इज इक्वल टु व्हाट, l।
त r इक्वल टु कति हुन्छ l/2π l बाई कति हुन्छ भन 2π इट मीन्स के अब r को भ्यालु कति राख्दिने यहाँ म्यु नट i/2 अनि r को भ्यालु कति राख्नुहुन्छ l/2π त 2π कहाँ गइहाल्छ माथि मतलब लेख पहिला l/2 2π भयो अनि यसलाई सल्भ गर्नु त कति हुन्छ 2 2 कट्छ त्यो कति हुन्छ म्यु नट i/वाट l दिस इज वाट b1 यो तपाईको म्याग्नेटिक फिल्ड यसरी पनि निकाल्न सकिन्छ यसरी पनि निकाल्न सकिन्छ अब यही क्वेशन हुन्थ्यो र त्यसले के भन्थ्यो भन अब यो b1 को भ्यालु तपाई साइडमा लेखिहाल्नु कहीं किनभने यसको युज गर्छु म एकछिनमा यस्तो प्रब्लम सोधेको पनि छ राइट यो b1 को भ्यालु तपाई कहीं साइडमा लेखिहाल्नुस् कति हुन्छ म्यु नट i/वाट l भयो के भएन यति भयो ओके अब यही क्वेशन हुन्थ्यो र यसमा के हुन्थ्यो फर्मड n सर्कल क्वेशन यही हुन्थ्यो तर पहिला के थियो फर्मड वन सर्कल अब यहाँ के भन्छ फर्मड n सर्कल अब कतिवटा सर्कल यहाँ बनाइदियो n वटा सर्कल कतिवटा सर्कल n वटा त अब यहाँ कसरी हुन्छ सुन्नु होला n वटा सर्कल मतलब सब इक्वल साइज को छ र सबको रेडियस कति छ r त मलाई बताउनु छ जब त्यही वायरलाई बेन्ड गरेर n वटा सर्कल बनाए र करेन्ट सम्म अहिले के छ I नै छ सम्म कति छ I नै छ त अब मलाई बताउनु सेन्टरमा म्याग्नेटिक फिल्ड कति बन्छ त तपाई भन्नुहुन्छ सर फेरि तपाई सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्न भनिराख्नु भएको छ त्यसलाई के b2 भन्दिरा छु त फर्मुला कति हुन्छ म्यु नट n/वाट 2 स्मॉल r हो कि हैन म्याग्नेटिक फिल्ड ड्यू टु द सर्कुलर कोइल एट द सेन्टर फर्मुला के हो म्यु नट n/वाट 2r तर अहिले रेडियस कति बनेको छ स्मॉल r इट मीन्स केलाई कति लेख्न मिल्यो म्यु नट n इज व्हाट नम्बर अफ टर्न कतिवटा टर्न को बनेको छ n त n भयो i को i भयो 2r r मतलब व्हाट रेडियस त 2r त r त मलाई थाहै छ नि त r कसरी निकाल्ने भन r कसरी निकाल्ने त के गर्ने एउटा सर्कल को के निकाल्ने सर्कम्फरेन्स के निकाल्ने एउटा सर्कल को के निकाल्ने यो एउटा सर्कल को के निकाल्ने सर्कम्फरेन्स जति आउँछ त्यो के गर्ने n ले मल्टिप्लाई गर्ने किनभने n वटा बनेको छ एउटा सर्कल को सर्कम्फरेन्स निकाल्ने l ले मल्टिप्लाई गर्ने पूरा सर्कम्फरेन्स आउँछ र त्यो पूरा सर्कम्फरेन्स कहाँबाट बनेको छ l बाट इट मीन्स यहाँ कति हुन्छ 2πr इन्टु वाट n इज इक्वल टु वाट l त यहाँ n कति यहाँ हामी r कति हुन्छ भन r इज इक्वल टु l/2πn 2πn इट मीन्स के अब यहाँ r को ठाउँमा कति लेख्न मिल्छ भन l/वाट 2πn त n कहाँ जान्छ माथि त कति हुन्छ भन 2 2 त मर्यो त कति हुन्छ म्यु नट n स्क्वायर i/वाट l त्यो तपाईको कति आयो भन b2 कति आयो b2 क्लियर छ यहाँसम्म कसैले डाउट छ भने भन्देऊ कसैले डाउट छ भने अब मलाई बताऊ यसलाई यसरी अरेन्ज गर्यो भने केही रिलेसन निस्किन्छ b1 र b2 मा म्यु नट i/वाट l इन्टु वाट n स्क्वायर हो त मलाई बताऊ यसको भ्यालु कति हो b1 हो कि होइन इट मीन्स कति आ भन b2 इज इक्वल टु b1 इन्टु n स्क्वायर इट मीन्स यो तपाईले रिलेसन के याद पनि हुनु पर्यो यस्तो रिलेसन सोधेको छ कि एउटा वायरलाई के बेन्ड गरेर एउटा सर्कल बनाए त त्यसले म्याग्नेटिक फिल्ड कति बनायो b1 र त्यही वायरलाई के बेन्ड गरेर के बने के रे n वटा सर्कल बनाए त त्यसले म्याग्नेटिक फिल्ड कति बनायो b2 त व्हाट इज द रेशियो अफ व्हाट b2 एन्ड b1 त b2/b1 इज इक्वल टु व्हाट n स्क्वायर रेशियो निकाल्नु छ आइहाल्छ नि अब यो सर्कुलर कोइल को रिलेटेड अब के अलिकति भ्याराइटी अफ क्वेशन त्यसले सोध्न सक्छ त्यसले यसरी सोध्न सक्छ कि अब त्यसले के यसरी भनिदिन्छ कि सपोज तपाईसँग सर्कुलर कोइल छ त्यसमा करेन्ट कति छ i1 एउटा सर्कुलर कोइल छ त्यसमा करेन्ट कति छ i2 यसको रेडियस कति छ r2 यसको रेडियस कति छ r1 भनिदिन्छ बताउ यो दुईटा सर्कुलर कोइल छ त्यो सर्कुलर कोइलमा एउटामा i1 छ र एउटामा के छ i2 छ र तिनीहरुको रेडियस कति छ r1 एन्ड r2 त मलाई बताउनु सेन्टरमा म्याग्नेटिक फिल्ड कति बन्छ कति बन्छ सपोज गर्नु यसको नम्बर अफ टर्न n1 हो र यसको नम्बर अफ टर्न n2 यो क्वेशनमा दिएको छ सुन्नु होला अब हामीले यस्तो पनि क्वेशन सोधिन्छ अब त्यसले के गर्छ त्यो सर्कुलर कोइल को अरेन्जमेन्ट को अकॉर्डिंग पनि त्यसले क्वेशन सोधिन्छ त्यसले कस्तो क्वेशन सोध्छ सुन्नु होला त्यसले के भन्छ दुईटा सर्कुलर कोइल छ एउटा सर्कुलर कोइल छ त्यसको नम्बर अफ टर्न कति छ n1 त्यसमा करेन्ट कति छ i1
र त्यसको रेडियस कति छ r1 र एउटा अझै सर्कुलर कोइल छ जसको रेडियस कति छ r2 त्यसमा नम्बर अफ टर्न कति छ n2 करेन्ट कति छ i2 त मलाई बताउनु यो दुईटा कोइलको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड कता दुईटा सर्कुलर कोइलको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड कता बन्छ त सिम्पल यो के गरेको छ भने त्यसले ज्योमेट्रिकली राखेको छ कोइललाई र त्यसको अकॉर्डिङ क्वेशन सोध्न सक्छ यो कोइललाई जरुरी छैन यसरी राख्छ त्यसले जसरी पनि राख्न सक्छ म त्यसमा आउँछु एकछिनमा इट मीन्स के अब मलाई बताउनु यो सेन्टरमा म्याग्नेटिक फिल्ड कले कले बनाउँछ भाइ यो फर्स्ट वाला कोइल आउटर कोइलले पनि बनाउँछ र के इनर कोइलले पनि बनाउँछ म्याग्नेटिक फिल्ड इट मीन्स के बाहिरको पनि कोइलले सेन्टरमा म्याग्नेटिक फिल्ड बनाउने भयो र के भित्रको पनि कोइलले के गर्ने भयो सेन्टरमा म्याग्नेटिक फिल्ड बनाउने भयो त मलाई बताउनु अब यो सेन्टरमा कतिवटा म्याग्नेटिक फिल्ड बन्छ कतिवटा म्याग्नेटिक फिल्ड बन्छ दुईटा द मैग्नेटिक फील्ड द वेक्टर क्वांटिटी हो जब सेंटर में दुईटा मैग्नेटिक फील्ड बन्छ त दुवै मैग्नेटिक फील्ड के गर्ने वेक्टर एडिशन गर्ने के गर्ने वेक्टर एडिशन के गर्ने भन वेक्टर एडिशन गर्ने जे आउँछ त्यही मेरो आन्सर हुन्छ इट मीन्स यो के होइन टोटल टाइम पास क्वेशन हो जसरी पनि राख्छ के गर्ने जुन पॉइन्टमा मैग्नेटिक फील्ड निकाल्नु पर्छ त्यो पॉइन्टमा के गर्ने मैग्नेटिक फील्ड को डाइरेक्सन हेर्ने र त्यसको अकॉर्डिङ के गर्ने वेक्टर एडिशन लगाउने किनभने मैग्नेटिक फील्ड इज व्हाट वेक्टर क्वांटिटी आउ हेरम गरम इट मीन्स के पहिला के गरम आउटर कोइल को लागि त पहिला के आउटर कोइल को लागि म v1 बताइदिराछु त v1 कति हुन्छ भन v1 = mu naught n1 i1 by what 2r1 डायरेक्शन कता करेंट यता त मैग्नेटिक फील्ड कता बाहिर मतलब आउटसाइड द बोर्ड बाहिर गयो आउटसाइड द बोर्ड अब हेर v2 निकाल कति आउँछ mu naught n2 i2 by what 2r2 आउँछ क्या आउँदैन भित्र कोइल को लागि सब कुरा लेखिदिए n2 i2 by 2r2 अब मैग्नेटिक फील्ड को डाइरेक्सन यसमा करेन्ट यसरी छ त यसरी कर्ल गर्छ थंब कता जान्छ भित्र इट मीन्स के क्रॉस दिएर सर्कल मतलब v1 कहाँ छ बाहिर र v2 कहाँ छ भित्र v2 कहाँ छ भित्र त दुवै मैग्नेटिक फील्ड के छ अपोजिट डाइरेक्सनमा त के गर्ने माइनस गर्ने किनभने दुईटा वेक्टर के हुन्छ अपोजिट डाइरेक्सनमा त रिजल्टेन्ट कति हुन्छ p - q इट मीन्स के यहाँ b नेट कति बन्छ जुन यो सेन्टरमा जुन मैग्नेटिक फील्ड बन्छ b नेट वा रिजल्टेन्ट त्यो कति हुन्छ दुवैको डिफरेन्स मतलब के b1 - b2 जहाँबाट पनि घटाए हुन्छ केही त्यसले फरक पर्दैन पोजिटिभ साइन लिइहाल्नु होला वा त्यसमा मोडुलस पनि लगाए केही फरक पर्दैन त्यसको लागि डोन्ट वरी तपाई जहाँबाट b2 - b1 b1 - b2 केही फरक पर्दैन त्यसले पनि के गर्ने ठुलोबाट स्मलबाट घटाउने ओके यस्तो क्वेशन सोधियो अब तपाईले के यसको अब करेन्ट को डाइरेक्सनलाई चेन्ज गरिदिन्थ्यो सपोज गरम यही क्वेशन हुन्थ्यो र के गरिदिन्थ्यो अब करेन्ट को डाइरेक्सनलाई यसरी गरिदिन्थ्यो त भाइ गर्ने त्यही न हो यार इट मीन्स के पहिला फर्स्ट कोइल को लागि के गरम डाइरेक्सन मैग्नेटिक फील्ड हेरम र सेकेन्ड को लागि के गरम फेरि डाइरेक्सन हेरम हो कि हैन हेरम डाइरेक्सन के छ के कस्तो छ त्यसको अकॉर्डिङ के गर्ने वेक्टर एडिशन गर्ने त फर्स्ट कोइल को हेरम त बाहिर सेकेन्ड को कोइल को लागि पनि के बाहिर यदि यसरी डाइरेक्सन अफ करेन्ट दिएको हुन्थ्यो त यो पनि बाहिर हुन्थ्यो यो पनि बाहिर दुवै के हुन्थ्यो सेम डाइरेक्सन त जुटिहाल्थ्यो हो कि हैन यदि यस्तै क्वेशनमा अब यसरी हुन्थ्यो तब कसरी हुन्थ्यो बताऊ फर्स्ट कोइल को कारण त मैग्नेटिक फील्ड यही हुन्थ्यो करेन्ट को डाइरेक्सन कहाँ बाहिर त आउटसाइड अब यसको लागि हेर करेन्ट को डाइरेक्सन यसरी छ त यसको कारण मैग्नेटिक फील्ड त यति बन्छ र मैग्नेटिक फील्ड कहाँ बन्छ बाहिर यो पनि के भयो आउट द बोर्ड त दुवै के भयो सेम डाइरेक्सन त के सेम डाइरेक्सनमा के गर्ने जोड दिने वेक्टर एडिशन समझ भइरा छ अहिले सेम र अपोजिट यदि एंगलमा पनि हुन्थ्यो भने के फरक परिहाल्थ्यो यार एउटा b1 र एउटा b2 एंगल कति थीटा त रुट अंदर के तपाईलाई थाहा छ दुईटा वेक्टरको बीचमा एंगल कति हुन्छ थीटा त रिजल्टेन्ट कति हुन्छ रुट अंदर p² + q² + 2pq cos थीटा अब हामी पढ्छौ मैग्नेटिक फील्ड ड्यू टु द सर्कुलर कोइल अन एक्सिस हामीले सेन्टर को बारेमा एकदम राम्रो कुरा पढिसके कि कता बन्छ के कस्तो बन्छ सेन्टरमा मैग्नेटिक फील्ड कति बन्छ डाइरेक्सन कता हुन्छ त्यसको रिलेटेड के कस्तो क्वेशनहरु सोध्छ अब हामी पढ्छौ के कि सर्कुलर कोइल त त्यही छ तर के गर्नु छ अब मलाई मैग्नेटिक फील्ड एक्सिस मा निकाल्नु छ कहाँ निकाल्नु छ एक्सिस मा राम्ररी सुन्नु होला त दिस इज द सर्कुलर कोइल राइट र मलाई के गर्नु छ अब मैग्नेटिक फील्ड सेन्टरमा निकाल्नु छैन अब कहाँ निकाल्नु छ एक्सिस मा त एक्सिस मतलब के यो भयो जुन सेन्टरबाट पास हुन्छ परपेंडिकुलर लाइन दिस राइट इट मीन्स के दिस इज व्हाट एक्सिस राइट त अब मलाई के गर्नु छ यो सेन्टरबाट
केही एक्स डिस्टेन्समा एक्सिसमा के निकाल्नु छ म्याग्नेटिक फिल्ड इट मिन्स के देयर इज अ सर्कुलर कोइल जसमा करेन्ट कति छ आई छ यसको कारण के मलाई सेन्टरबाट के एक्स डिस्टेन्समा के निकाल्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ के निकाल्नु छ म्याग्नेटिक फिल्ड देन हाउ टु फाइन्ड इट मिन्स के तपाईलाई थाहा छ कि तपाईले थाहा छ वा याद पनि होला फर्मुला कि हामीले के त सर्कुलर कोइलको कारण सेन्टरबाट एक्स डिस्टेन्समा मलाई के निकाल्नु छ एक्सिसमा म्याग्नेटिक फिल्ड त मलाई थाहा छ कि बी एट एक्सिस कति हुन्छ म्याग्नेटिक फिल्ड एट एक्सिस इज इक्वल टु म्यु नट एन आई आर स्क्वायर बाई 2 आर स्क्वायर प्लस एक्स स्क्वायर to the power what 3/2 this is the formula of what magnetic field due to the circular coil on the axis axis मतलब कहाँबाट एट सेन्टरबाट कति डिस्टेन्समा एक्स डिस्टेन्समा तपाईले सब कुरा थाहा छ आई के हो करेन्ट इन द कोइल आर के हो रेडियस अफ द कोइल एक्स के हो डिस्टेन्स फ्रम सेन्टर टु व्हाट टु द पॉइंट वेयर टु फाइन्ड व्हाट मैग्नेटिक फील्ड क्लियर छ ओके अब सुन्नुला डाइरेक्सन कसरी निकाल्ने त मैले बताएको थिएँ सर्कुलर कोइल छ राइट र यो सर्कुलर कोइलमा के करेन्ट यसरी बगिरहेछ यसरी त करेन्ट यसरी बग्छ त्यसरी बगिरहेछ करेन्ट यसरी त जुन डाइरेक्सनमा करेन्ट बग्छ के गर्ने फोर फिंगरलाई कल त करेन्ट त्यसरी बगिरहेछ यसरी त फोर फिंगरलाई कल गर्ने थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन हो म्याग्नेटिक फिल्ड सपोज यसमा करेन्ट यसरी हुन्थ्यो यसरी फ्लो यसरी त फोर फिंगरलाई कर्ल गर्ने थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन हो म्याग्नेटिक फिल्ड कुरा बुझिसक्नु भयो त हामी यहाँ पनि त्यही रुल युज गर्छौं म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्न अब हामी यही मैग्नेटिक फील्ड ड्यू टू द सर्कुलर कोइल अन एक्सिस को हामी के स्पेशल केसेसहरु लिन्छौं र यो स्पेशल केसेस तपाईको इन्ट्रान्समा एज इट इज सोध्न सक्छ सोधेको पनि छ र यसको के एउटा अझै पनि रिलेसन पनि निकाल्छु त्यो रिलेसन पनि तपाईले धेरै इम्पोर्टेन्ट छ सुन्नु होला र सबभन्दा पहिला स्पेशल केस त पहिला के केस 1 लेखिदिरा छु के लेखिदिरा छु केस 1 मा के लेखिरा छु if x is very greater than what r त म के लिइरा छु कि हामीले के एक्सिस मा त हामीले थाहा छ कि what is the formula of what magnetic field on the axis of what circular coil this अब म के गरिरा छु अब म केस 1 लिइरा छु कि if x is very much greater than what r यदि x को भ्यालु के r को कम्पेयरिङ मा धेरै ठुलो भयो के भयो धेरै ठुलो यसको मतलब यो कि इट मीन्स के जुन यो x मा जुन डिस्टेन्स लिएछु यो के छ माना कि 1 मिटर छ त रेडियस कति भयो 1 cm मतलब के भयो x के छ r को कम्पेयरिङ मा धेरै बढी छ त मलाई बताउनु छ कि b एट एक्सिस कति हुन्छ यदि हाम्रो कन्डिसन यस्तो छ कि x इज very much greater than what r then what is the magnetic field on axis त के गर्ने सुन्ने त हामीले थाहा छ फर्मुला त एक्सिस को यो हो जो मलाई बताउनु x r को कम्पेयरिङ मा के छ एकदम बढी छ x इज very much greater than what r त x मा r जोड्दा पनि केही फरक पर्दैन यसको मतलब यो भयो कि x स्क्वायर प्लस r स्क्वायर लाई जोड्यो भने अप्रोक्सिमेटली के पाउँछ भने x स्क्वायर नै पाउँछु यसको मतलब यही भयो x इज very much greater than what r हो कि हैन x इज very much greater than what r भयो भने के हुन्छ भने x मा r जोड्दा केही फरक त्यति पर्दैन मतलब x स्क्वायर प्लस r स्क्वायर इज अप्रोक्सिमेटली व्हाट x स्क्वायर त मलाई बताऊ मैग्नेटिक फील्ड अन एक्सिस कति बनिहाल्छ म्यु नट n i r स्क्वायर डिवाइडेड 2 अनि r स्क्वायर प्लस x स्क्वायर जुन x के छ r को कम्पेयरिङ मा धेरै बढी त्यो दुबैलाई जोडेपछि के x स्क्वायर आउँछ यहाँ बताछु इट मीन्स के यसको टोटल को भ्यालु कति भइहाल्छ x स्क्वायर त्यसको पावर कति छ 3/2 त 2 कट्यो त्यो कति आउँछ भने यो कति आउँछ यो आउँछ तपाईको म्यु नट n i r स्क्वायर बाइ 2x क्यूब यो तपाईको आयो है यो याद राख्नु होला वा तपाईले याद के त बुझिहाल्नु भयो कसरी निकाल्ने इट मीन्स के मैग्नेटिक फील्ड अन एक्सिस इज इनभर्सली प्रोपोर्शनल टु व्हाट x क्यूब when x is very much greater than what r this is the formula कुरा क्लियर छ यसलाई अझै मोडिफाई पनि गर्न सकिन्छ यो फर्मुला मैले के गर्दिए मोडिफाई गर्दिए मैले के गरे तलमाथि पाइले मल्टिप्लाई गर्दाखेरि एउटा राम्रो फर्मेटमा कन्भर्ट भयो के कस्तो फर्मेट सुन्नु होला जसरी पाइले मल्टिप्लाई गर्छु तलमाथि त यो टोटल टर्म के बनिहाल्छ म्याग्नेटिक मोमेन्ट किनभने पढ्नु भयो होला म्याग्नेटिक मोमेन्ट मैले पढाएको थिए राइट
के पढ़ा थे आई इंटू एन इंटू वाट ए इज वाट एरिया दैट इज पाई आर स्क्वायर एन इज वाट नंबर ऑफ टर्न 6 आई मतलब के करेन्ट मतलब यतिको ठाउँमा के लेख्न मिल्छ मैग्नेटिक मोमेंट मतलब यो कति भयो बी एट एक्सिस इज इक्वल टू म्यू नॉट कैपिटल एम बाई वाट 2 पाई एक्स क्यू मतलब यसरी इट मीन्स के हाम्रो के एक चीज भेरी मच ग्रेटर देन आर भयो भने हाम्रो मैग्नेटिक फील्ड एंड एक्सिस यति बनिहाल्छ। अब हामी के गर्छौं मैग्नेटिक फील्ड सेंटर एंड मैग्नेटिक फील्ड एंड एक्सिस जुन पढ्छौं नि त्यसको हामी रिलेशनशिप पढ्छौं के पढ्छौं त्यसको हामी रिलेशनशिप के पढ्छौं हामी त्यसको भन त्यसको हामी रिलेशनशिप पढ्छौं त्यसको रिलेशनशिप कसरी पढ्छौं सुन्नु होला राम्ररी है त त्यसको रिलेशनशिप हामी यसरी पढ्छौं कि यदि हामी के मैग्नेटिक फील्ड एंड एक्सिस एंड मैग्नेटिक फील्ड एंड सेंटर को हामी दुवै रिलेसन पढिहाल्यो भने हामीले न्यूमेरिकली सल्भ गर्दा इजी हुन्छ कसरी हुन्छ त्यो पनि म बताउँछु सुन्नु होला यसरी हामीलाई थाहा छ मैग्नेटिक फील्ड एंड एक्सिस कति हुन्छ म्यू नॉट एन आई आर स्क्वायर बाई 2 आर स्क्वायर प्लस एक्स स्क्वायर टू दी पावर वाट 3/2 हुन्छ कि हुँदैन सर एकदमै हुन्छ। त अब म के गर्न गइरहेको छु एक्सिस त आयो अब मलाई के चाहियो मैग्नेटिक फील्ड सेंटर त म रिलेसन निकालिरहेको छु त के गर्छु म यसमा मोडिफाई गर्छु म्यू नॉट एन आई आर स्क्वायर डिवाइडेड यसबाट के म आर स्क्वायर कमन लिन्छु त कति भइहाल्छ आर स्क्वायर कमन लिन्छु यसबाट त आर स्क्वायर कमन लिँदा के स्क्वायर स्क्वायर गर्छ त आर को पावर कति भइहाल्छ 3 त्यो कति हुन्छ 2r टू दी पावर 3 1 प्लस एक्स स्क्वायर डिवाइड वाट आर स्क्वायर टू दी पावर वाट 3/2 बुझिसक्नुभयो होला मैले के गरे आर स्क्वायर कमन लिए ठीक छ ओके त मलाई बताउनु यो र यो त मर्छ राइट त यो कति भइहाल्छ एउटा तल आर बच्छ त कति हुन्छ म्यू नॉट एन आई बाई 2r 1 प्लस एक्स स्क्वायर डिवाइड वाट आर स्क्वायर टू दी पावर वाट 3/2 भयो कि भएन इट मीन्स मलाई बताउनु यो म्यू नॉट एन आई बाई 2r के हो म्यू नॉट एन आई बाई 2r के हो मैग्नेटिक फील्ड सेंटर इट मीन्स के यसलाई कसरी लेख्न मिल्छ भन यसलाई कसरी लेख्न मिल्छ बी एट एक्सिस इज इक्वल टू मैग्नेटिक फील्ड सेंटर बाई 1 प्लस एक्स स्क्वायर डिवाइड वाट आर स्क्वायर टू दी पावर 3/2 यति लेख्न मिल्यो है त इट मीन्स के मैग्नेटिक फील्ड एंड एक्सिस इज इक्वल टू व्हाट BC by 1 प्लस एक्स स्क्वायर बाई आर स्क्वायर टू दी पावर वाट 3/2 यो रिलेशनशिप तपाईले के हेर्ने मैग्नेटिक फील्ड एंड एक्सिस को ओरिजिनल फर्मुला यही हो तर तपाईले मैले के गरे एक्सिस र के सेंटर को मैग्नेटिक फील्ड को रिलेसन लेखाए यहाँबाट के हुन्छ तपाईको न्यूमेरिकल प्रब्लमहरु इजी भइहाल्छ के भइहाल्छ इजी म यसको रिलेटेड एक दुई वटा न्यूमेरिकल गराइदिरा छु यसपछि हाम्रो लेक्चर के भइहाल्छ इन्ड भइहाल्छ सुन्नु होला न्यूमेरिकल कसरी मैले जुन निकाले मैग्नेटिक फील्ड एंड एक्सिस एंड मैग्नेटिक फील्ड एंड व्हाट सेंटर त्यसको मैं जुन रिलेसन निकाले त्यो किन निकाले त्यसको मैं यूज बताइरा छु किनभने यसले के हुन्छ न्यूमेरिकल इजिली सल्भ भइहाल्छ के बडी क्याल्कुलेटिभ हुँदैन एन्ट्रान्समा त कसरी भइहाल्छ क्वेशन के छ एट व्हाट डिस्टेंस फ्रम एक्सिस अफ सर्कुलर कोइल मैग्नेटिक field become 1/8 of its center के भनिरहेछ क्वेशन में कि एट व्हाट डिस्टेंस फ्रम द एक्सिस ऑफ व्हाट सर्कुलर कोइल मैग्नेटिक फील्ड बिकम व्हाट 1/8 ऑफ व्हाट सेंटर यसको मतलब के हो कि जुन हाम्रो मैग्नेटिक फील्ड भनिरहेछ के भन्छ एट व्हाट डिस्टेंस फ्रम द एक्सिस ऑफ व्हाट सर्कुलर कोइल मैग्नेटिक फील्ड बिकम कति 1/8 ऑफ इट्स व्हाट सेंटर यसको मतलब के कि हाम्रो जुन एक्सिस में जुन मैग्नेटिक फील्ड बन्छ त्यो सेंटर को कति होस् 1/8 त कति डिस्टेंस जानु पर्छ यसको मतलब के भनिरहेछ मैग्नेटिक फील्ड एंड एक्सिस इज इक्वल टू 1/8 अफ मतलब के इन्टू मैग्नेटिक फील्ड अफ व्हाट सेंटर हैन भनिरहेछ कि एक्सिस में जुन मैग्नेटिक फील्ड बनोस् मैग्नेटिक फील्ड सेंटर के बनोस् 1/8 इट मीन्स के अब के गरौँ यसलाई सल्भ गरौँ इट मीन्स सिंपल मलाई तपाईलाई थाहा छ बी एट एक्सिस र बी एट सेंटर को रिलेसन के हो भने बी एट एक्सिस मैले भर्खरै बताथे BC by 1 प्लस एक्स स्क्वायर बाई वाट आर स्क्वायर टू दी पावर कति
3/2 इक्वल टू वाट 1/8 इंटू वाट बीसी भयो के भन बीसी बीसी मर्यो यसपछि यसलाई के गर्ने सल्भ गर्ने र के निकाल्ने एक्स इट मिन्स इजिली निकालिहाल्नु हुन्छ हेर मैले यसरी लेख्न मिल्छ यसलाई यसरी सल्भ गर्न मिल्छ 1/1 प्लस एक्स स्क्वायर बाई वाट आर स्क्वायर टू द पावर वाट 3/2 हेर अब यसलाई के क्रस मल्टिप्लाई गरिदियो त कति भइहाल्छ यो 8 इक्वल टू 1 प्लस एक्स स्क्वायर बाई वाट आर स्क्वायर टू द पावर कति 3/2 क्रस मल्टिप्लाई गरिहाल्ने यो यता गइहाल्छ अनि 8 मतलब के 2 टू द पावर 3 1 प्लस एक्स स्क्वायर बाई वाट आर स्क्वायर टू द पावर कति आउँछ भन 3/2 त 3 3 कटिहाल्यो यसलाई मजाले अब सल्भ गर्ने यो 2 गएर यहाँ गएर पावर भइहाल्छ इट मिन्स यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ यो 2 गएर यसको पावर भइहाल्छ भने कति हुन्छ 2 को पावर 2 कति भइहाल्छ 4 इक्वल टू 1 प्लस एक्स स्क्वायर बाई वाट आर स्क्वायर अब यसलाई मजाले सल्भ गरेर के निकाल्न मिल्छ एक्स निकाल्न मिल्छ कि मिल्दैन एक्स निकाल्न मिल्छ नि इट मिन्स सिम्पली यहाँबाट के गर्ने म्याथमेटिक्स गर्ने र सल्भ गरेर निकाल्ने सुन्नु होला अब यस्तो क्वेशन छ दुईटा कोइल छ त्यसलाई के राखेको छ परपेन्डिकुलरली राखेको छ के छ दुईटा कोइल छ त्यसलाई के गरेको छ एकअर्कालाई परपेन्डिकुलरली राखेको छ अब मलाई के गर्नु छ दुईटै सर्कुलर कोइलको कारण के निकाल्नु छ सेन्टरमा म्याग्नेटिक फिल्ड के निकाल्नु छ सेन्टरमा म्याग्नेटिक फिल्ड त कसरी निकाल्ने त त्यही गर्ने पहिला यो फर्स्ट वाला कोइलको कारण के गर्ने सेन्टरमा म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्ने सेकेन्ड वाला कोइलको कारण के गर्ने सेन्टरमा म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्ने र डाइरेक्सन हेर्ने र भेक्टर एडिसन गर्ने सिम्पल इट मिन्स के गरौँ पहिला फर्स्ट वाला कोइल त्यसले कता म्याग्नेटिक फिल्ड बनाउँछ बाहिर इट मिन्स के फर्स्ट वाला कोइलले म्याग्नेटिक फिल्ड कहाँ बनाउँछ बाहिर त म्याग्नेट्युड पहिला हेरिहालौँ त कति हुन्छ b1 इक्वल टू μ0 n1 i1 बाई वाट 2r1 सेन्टरमा निकाल्नु छ नेट म्याग्नेटिक फिल्ड सेन्टर तो यो कहाँ हुन्छ भना आउटसाइड द बोर्ड मतलब डट दिएर सर्कल अब हेर सेकेन्ड वाला कोइल त्यसले सेन्टरमा म्याग्नेटिक फिल्ड कता बनाउँछ मलाई बताऊ यसमा करेन्ट कसरी फ्लो भइराछ यसरी करेन्ट फ्लो भइराछ सेकेन्डमा त थम्ब त जान्छ कि जाँदैन इट मिन्स के सेकेन्ड वाला कोइलले म्याग्नेटिक फिल्ड यता बनाउँछ तर भ्यालु कति हुन्छ सेन्टरमा त्यसको कारण पनि μ0 n2 i2 बाई वाट 2r2 म्याग्नेटिक फिल्ड कता करेन्ट यता त म्याग्नेटिक फिल्ड कता यता इट मिन्स के यता हो कि होइन त मलाई बताऊ कि b1 ले त म्याग्नेटिक फिल्ड सेन्टरमा यति बनायो b2 ले म्याग्नेटिक फिल्ड सेन्टरमा यति बनायो त मलाई बताऊ b1 कहाँ छ बाहिर b2 कता छ यता छ इट मिन्स के यो b1 र b2 के छ परपेन्डिकुलर छ कि छैन किनभने b1 कहाँ छ यता र b2 कता छ यता इट मिन्स के छ दुवै परपेन्डिकुलर मतलब यसरी राइट यसरी नि भयो b1 यता र b2 यता इट मिन्स के दुवै परपेन्डिकुलर भयो कि भएन जब दुवै परपेन्डिकुलर भयो त b नेट कति हुन्छ भना b नेट कति हुन्छ रुट अन्डर b1 स्क्वायर प्लस वाट b2 स्क्वायर किनभने दुवै दुईटा बाइटर के हुन्छ परपेन्डिकुलर त त्यसको रिजल्टेन्ट कति हुन्छ रुट अन्डर p स्क्वायर प्लस q स्क्वायर त b1 को भ्यालु पुट गर्ने b2 को भ्यालु पुट गर्ने आन्सर टोटल टाइम पास मैले टाइम पास किनभने यस्तोमा केही गर्नु छैन सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्ने भ्यालु निकाल्ने र बस के हेर्ने मन बस डाइरेक्सन त हेर्ने र त्यसको अकॉर्डिङ के गर्ने भेक्टर एडिसन लास्ट एउटा क्वेशन गरौँ र त्यसपछि आजको लेक्चर हाम्रो इन्ड भइहाल्छ सपोज तपाईले यस्तो क्वेशन दियो कि एउटा सर्कलको पार्ट छ तर त्यो सर्कलको पार्ट एउटा सर्कलको पार्ट छ त्यसमा करेन्ट कति छ भने i छ त्यो सर्कलको पार्टले सेन्टरमा कति एंगल बनाइराछ त्यो सर्कलको पार्टले सेन्टरमा कति एंगल बनाइराछ 60 डिग्री कति डिग्री बनाइराछ भने 60 डिग्री कति डिग्री 60 डिग्री देयर इज अ पार्ट अफ व्हाट सर्कल जसमा करेन्ट i छ त्यसले सेन्टरमा कति डिग्री बनाइराछ 60 डिग्री त मलाई बताऊ यो सेन्टरमा म्याग्नेटिक फिल्ड कति बन्छ के छ राम्ररी सुन्ने राम्ररी सुन्नु होला एउटा क्वेशन के छ एउटा सर्कलको के छ पार्ट छ यो पूरा फुल सर्कल हैन सर्कलको बस के पार्ट छ त्यसमा करेन्ट कति छ i त्यसले सेन्टरमा कति एंगल बनाइराछ 60 डिग्री त मलाई बताऊ यसको कारण सेन्टरमा म्याग्नेटिक फिल्ड कता मतलब कि कति बन्छ त मलाई थाहा छ कि जब फुल सर्कल हुन्छ फुल
फुल सर्कल हुन्छ त त्यसको कारण म्याग्नेटिक फिल्ड सेन्टरमा कति बन्छ म्यु नट ni बाई 2r बन्छ कि बन्दैन फुल सर्कलको लागि। र मलाई थाहा छ तपाईलाई यदि यो सर्कल के हुन्थ्यो फुल हुन्थ्यो त सेन्टरमा म्याग्नेटिक फिल्ड यति बन्थ्यो, तर मलाई थाहा छ फुल सर्कल मतलब कति हो 360 डिग्री। फुल सर्कल मतलब के 360 त 360 मा कति हुन्छ म्यु नट ni बाई वाट 2r त 1 डिग्री मा कति हुन्छ म्यु नट ni बाई 2r इन्टु r 360 किनभने 360 मा यति त 1 डिग्री मा कम त डिवाइड गरिदिए र कतिमा निकाल्नु छ भने 60 डिग्री मा त 60 मा कति हुन्छ भने 60 डिग्री मा कति हुन्छ म्यु नट ni बाई 2r इन्टु r 360 इन्टु 8 60 कुरा बुझ्यो। किनभने फुल सर्कलको लागि यति त फुल सर्कल मतलब के 360 त 360 मा यति त 1 डिग्री मा के कम हुन्छ त के डिवाइड गरिदिए राइट र 60 डिग्री मा निकाल्नु छ भने कति भयो म्यु नट ni बाई 2r इन्टु r 360 र 60 मा 60 ले के गरे मल्टिप्लाई त्यसलाई सल्भ गर्नुस् यो 66 को 36 भयो अनि कति आउँछ यो म्यु नट ni बाई 12r। इट मीन्स के आजको लेक्चर हाम्रो यहीँसम्म रहन्छ। होप तपाईले सब कुरा बुझ्नुभयो। थ्यांक यू, टेक केयर।